नमस्कार स्थानीय संसारमा नयाँ समाज रूपान्तरमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ टिकाराम अधिकारी असार 15 अर्थात् धान दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा रूपाई कार्यक्रम आयोजना गरिएको छ भने राष्ट्रपति कार्यालयद्वारा आयोजित रूपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल प्रथम महिला सविता पौडेल सहित सहभागी हुनुभएको थियो भने रूपाई शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि पेसा श्रमको सम्मानको संस्कृति धान उत्पादनलाई प्रोत्साहन दिन प्रकृति वा प्रक्रियात्मक रूपमा सहभागी भएको बताउनु भएको छ पहिले देशमा फलफूल तरकारी भन्दा धानकै बढी उत्पादन हुन्थ्यो धनधन्य भए पनि धानको मात्रा उपयोगले धानमा पोषण तत्व कमी भइरहेको थियो भने पछि जब करेसा बारी पर्न थालेपछि धान कम भएर बाहिरिएर उत्पादन थालिएको र उहाँले भन्नुभएको छ यसले पनि असन्तुलन भयो त्यही भएर अब सन्तुलित खानपिनका लागि फेरि धानको उत्पादन कृषि पेसा र श्रमको सम्मानको संस्कृतिलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाईमा सहभागिता भएका हुँ क्रममा सो क्रममा रूपाई पछि दही चिउरा खाने कार्यक्रम पनि गरिएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धान पानीमा जलवायु मैत्री प्रविधिहरू प्रयोग गरेर उत्पादन वृद्धि गरिने बताउनु भएको छ 21 औं राष्ट्रिय धान दिवस तथा रूपाई महोत्सव 2081 का अवसरमा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै जलवायु मैत्री प्रविधिको अनुसन्धान विकास र प्रसारमा सरकारको प्राथमिकता रहेको बताउनु भएको छ भने जलवायु परिवर्तनका कारण धान लगायत बालीहरूमा परेको नकारात्मक असर न्यूनीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्दै जलवायु मैत्री प्रविधिको अनुसन्धान विकास प्रसार सरकारको प्राथमिकता प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ जैविक विविधताको उपयोग गरी पोषणयुक्त उच्च उत्पादन दिने धानका जातहरूका तथा उत्पादनमा कृषि मैत्री प्रविधिहरूको प्रयोग मार्फत धान बालीको उत्पादन बढाउने पर्नेछ कृषि क्षेत्रको व्यवसायीकरण र विविधीकरण वा मुलुकमा समृद्धि हासिल गर्न पछिल्लो समयमा कृषि क्षेत्रमा जलवायु परिवर्तन ठुलो चुनौतीको रूपमा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री जलवायु मैत्री प्रविधिहरूको अवलम्बन गरेर उत्पादन वृद्धि गर्न र धान तथा चामलको प्रतिस्थापन गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ भने हरित ग्यास उत्पादन वा उत्सर्जनमा न्यून भूमिका भए पनि जलवायु परिवर्तनका प्रतिकूल असरहरूको जोखिम उच्च रहेको राष्ट्रहरू मध्ये नेपाल भएको बताउँदै प्रधानमन्त्रीले जलवायु परिवर्तन दृष्टिले संवेदनशील र प्रभावित पश्चात वा नेपालको प्रमुख खाद्य बाली धान भएको उल्लेख गर्नुभएको छ भने जलवायु परिवर्तनका कारण सिर्जित सुक्खा खडेरी बेमौसमी वर्षा बाढी पहिरो आकस्मिक रोग तथा किराको प्रकोप तापक्रममा वृद्धि जस्ता नकारात्मक असरहरूमा अकुलित वा धानका जातहरू र उत्पादन प्रविधिहरूको गर्नुपर्छ प्रधानमन्त्री प्रचण्डले भन्नुभयो उत्पादन बढाएर आयात प्रतिस्थापन गरी धान चामलमा आत्मनिर्भर हुन विशेष योजनाका साथ क्रियाशील हुनुपर्दछ धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्रीले 3 वटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गर्नुभएको छ उहाँले पर्यावरणमा वा परिनिर्भरता व्यापार असन्तुलन कम गर्न राष्ट्रिय स्तरमा धानको उत्पादन बढाउन वर्तमान सरकारले रासायनिक मल गुणस्तरीय बिउको उपलब्धता प्रविधि विस्तार अनुसन्धान र विकास तथा न्यूनतम समर्थन मूल्यको कार्यान्वयनलाई प्राथमिकता दिएको स्पष्ट पार्नु भएको छ दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धता र कृषि विकास रणनीतिको कार्यान्वयन मार्फत खाद्य पोषण सुरक्षाको अवस्थाका सुधार ल्याउने राष्ट्रिय प्रतिबद्धता रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रमुख खाद्यान्न बालीहरूको उत्पादन तथा उपलब्धता वृद्धि वितरण वा प्रसारण प्रणालीमा सुधार र खाद्यान्नको उचित उपयोग मार्फत खाद्यान्नमा आत्मनिर्भर र दिगो खाद्य तथा पोषण सुरक्षा कार्यक्रम गरिने बताउनु भएको छ प्रधानमन्त्री जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ मनाउन लागि 21 औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 का अवसरमा धान बालीको उत्पादन र उत्पादकत्व वृद्धि मार्फत
समृद्ध अर्थतन्त्र निर्माणमा सबैको ठोस योगदान रहने विश्वास व्यक्त गर्नुभएको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले विक्रम सम्वत 2073 झापाको बलियानीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको धान खेती सुपर जोन कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने कृषिलाई आधुनिकीकरण व्यवसायिक र बजारीकरण गर्ने उद्देश्य अनुसार सरकारले सुपर जोन जोन कार्यक्रम सञ्चालन गरिरहेको छ। निर्वाचन प्रक्रियामा तत्काल सुरु गर्न दबाव दिँदै नेपाल पत्रकार महासंघमा नाराबाजी सहितको प्रदर्शन गरिएको छ भने नेपाल पत्रकार महासंघको आसन्न निर्वाचनका लागि शनिबार मनोनयन दर्ता गर्ने कार्यक्रम अघि नबढेपछि अध्यक्ष विपुल पोखरेलको राजीनामा माग गर्दै प्रेस चौतारी नेपाल प्रेस सेन्टर नेपाल लगायतका पत्रकारहरूको संघ संगठनले काठमाडौँको संचार ग्राम स्थित नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा विरोध प्रदर्शन गर्नुभएको छ। महासंघले निर्वाचन कार्यतालिका अनुसार उम्मेद्वारहरूले मनोनयन गर्ने कार्यतालिका थियो तर कांग्रेस निकट प्रेस युनियन नेपालले सदस्यता नवीकरणमा असहमति जनाउँदै महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेपछि प्रेस चौतारी नेपाल लगायतका संगठनहरूले निर्वाचन प्रक्रियामा तलमाथि नगर्न चेतावनी दिँदै महासंघले नेतृत्व विरूद्ध नाराबाजी गर्नुभएको भने उम्मेद्वारी दर्ता गर्ने महासंघको हरेक सदस्यको अधिकार सुरक्षित गराउनका लागि आफूले महासंघको नेतृत्वको ध्यान आकर्षण गराएको प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेतले बताउनु भएको थियो भने उहाँले निर्वाचन कार्यतालिका अनुसार मनोनयनको काम अघि नबढाए निर्वाचन समिति र महासंघको नेतृत्व चुनाव हार्ने डरले भागेको भन्दै आक्रोश पनि व्यक्त गर्नु भएको थियो। अध्यक्ष बस्नेतले निर्वाचनबाटै निर्वाचित महासंघको अध्यक्ष पोखरेलले निर्वाचनबाट भाग्ने खालको गतिविधि गर्न नहुने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो निर्वाचनमा हार जित हुन सक्छ तर जे भए पनि निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्छ भनेर प्रेस चौतारी नेपालको तर्फबाट हामीले मनोनयन दर्ता गर्न र अध्यक्षको उम्मेद्वार सहित यहाँ लिएर आउनु भएको थियो तर यहाँ आउँदा ताला लागेको रहेछ। साथीहरू जम्मा हुनुभएको छ। निर्वाचन समितिका पदाधिकारीहरू कहाँ हुनुहुन्छ हामीले थाहा पाएका छैनौ। नेपाल पत्रकार महासंघ अध्यक्षज्यू भाग्नु भएको भन्ने जानकारी मैले पाएको छु। उहाँहरू कता भाग्नु भएको हो थाहा छैन। उहाँहरूले निर्वाचन प्रक्रिया अनुसार मनोनयनका लागि तयार हुनुपर्छ भन्ने विश्वासका साथ यहाँ बसिरहेका छौँ। हामीले उम्मेद्वारी मनोनयनका लागि आएका हौ। उम्मेद्वारी मनोनयन गर्न आएका साथीहरूले मनोनयन गर्ने ठाउँमा नपाएपछि गर्नुभएको होला नाराबाजी र नेपाल पत्रकार महासंघ जति सदस्य साथीहरू हुनुहुन्छ हरेक सदस्यलाई उम्मेद्वारी मनोनयन गर्ने अधिकार छ। उहाँहरू स्वत स्फूर्त रूपमा उम्मेद्वारी मनोनयन गर्न आउनुभयो। अब मनोनयन गर्न यहाँ आउँदा के भयो नोमिनेसनका लागि साथीहरू आउनु भएको छ। अध्यक्षज्यू यसरी भाग्नु हुन्थेन मलाई लाग्छ। यद्यपि हामी खोजिराखेका छौँ उहाँ भाग्नुहुन्न किनभने मतदानबाटै उहाँ निर्वाचित हुनुभएको हो। उहाँ नेपाल पत्रकार महासंघको सदस्यबाट नै निर्वाचित भएको अध्यक्ष हो भन्ने पक्कै यहाँ आउनुहुन्छ र स्थिति सम्हाल्नुहुन्छ मेरो पनि विश्वास छ उहाँले भन्नुभयो। वर्षातको समयमा उच्च सावधानी अपनाउन गल्याङ नगरपालिकाले सबैमा अनुरोध गरेको छ। नेपालमा मनसुन भित्रिएको र त्यसको प्रभाव परिरहेको तथा मौसम पूर्वानुमान महाशाखाले समेत केही दिन उच्च वर्षाको सम्भावना देखाएको कारणले उच्च सावधानी अपनाउन नगरपालिकाले आग्रह गरेको छ भने गल्याङ नगरपालिकाका प्रमुख गुरूप्रसाद भट्टराईले कुनै घटना भएमा जनप्रतिनिधि वा सुरक्षा निकायलाई खबर गर्न अनुरोध समेत गर्नुभएको छ। उहाँले विपदको पूर्व तयारीका लागि गल्याङ नगरपालिका तयारी अवस्थामा रहेको भन्दै कुनै घटना भएमा खबर गर्न नगरवासीहरूलाई आह्वान समेत गर्नुभएको छ भने नगर प्रमुख भट्टराईले पानी परिरहेको समयमा सकेसम्म घर बाहिर नजान तथा बसिरहेको घरको अवस्थाबारे हेरी बुझी सतर्कता अप्नाउन पनि अनुरोध गर्नुभएको छ। उहाँले घरबाट टाढा निस्कनु परेमा बाटोको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा सुरु गर्न पनि आग्रह गर्नुभएको थियो। नेकपा एमाले गल्याङ नगर कमिटीको अध्यक्षमा पुनः दानबहादुर थापा निर्वाचित हुनुभएको छ। शनिबार सम्पन्न एमालेको दोस्रो अधिवेशनले दानबहादुर थापाको नेतृत्वमा 75 सदस्य नगर कमिटी सर्वसम्मत निर्वाचित गरेको छ। शुक्रबार उद्घाटन भएको अधिवेशनबाट अध्यक्षका लागि गल्याङ नगरपालिकाका संस्थापक नगर प्रमुख भूपराज अधिकारी पनि दावी थियो भने
अधिकारले शनिबार दाबी छाडेपछि सर्वसम्मत नेतृत्व चयन भएको बुझिएको छ। त्यस्तै उपाध्यक्षमा युव कर्मचारी चयन हुनु भएको छ भने सचिवमा किसान श्रेष्ठ चयन हुनु भएको छ। उपसचिवमा पवन राणा र पार्वता न्युपाने चयन हुनु भएको छ। स्याङ्जाको गलेङमा पुष्पलाल शताब्दी वर्षको अवसरमा विचार गोष्ठी गरिएको छ। मार्क्सवाद तथा पुष्पलाल विचार मञ्चको आयोजना गलेङ फसारमा पुष्पलाल शताब्दी वर्ष मनाएको भने कार्यक्रममा प्रमुख अतिथि प्रेमराज श्रेष्ठले आजको परिस्थितिमा वामपन्थी आन्दोलन दक्षिणपन्थी भाषणमा गइसकेको बताउनु भएको छ। उहाँले पुष्पलालले दिएको वर्ग संघर्ष जमिनको हदबन्दी लगायतका परिकल्पना गरेर अगाडि बढेकोमा अहिलेको कम्युनिस्टहरूले छोडेको आरोप लगाउनु भएको छ। श्रेष्ठले माओवादी आन्दोलनले वर्ग संघर्षको कुरा उठाए पनि त्यसले पूर्णता पाउन नसकेको बताउनुभयो। यसरी म चाहिँ अब चाहिँ के गर्ने भयो अहिले उहाँको चाहिँ यो के भनेर भन्दाखेरि किनभने उसले चाहिँ जस्तो चाहिँ अलिकति अजन्मले पनि के अब व्याख्या गर्यो जस्तो चाहिँ के भन्नु भन्दाखेरि चाहिँ यहाँ चाहिँ वास्तवमा भन्ने पनि वैज्ञानिक समाजवाद गर्नको लागि कार्यक्रममा एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य पूर्णकला भट्टराईले पुष्पलालले दिएका कार्यक्रमलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। नेकपा माओवादी केन्द्रका जिल्ला सदस्य अर्जुन प्रसाद श्रेष्ठले नयाँ परिस्थितिलाई हेरेर नेपाली मौलिकताका आधारमा पुष्पलालका सपना पूरा गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका प्रतिनिधि दयाराम भट्टराईले अबका युवाहरूले पुष्पलालको बाटोमा जानै पर्ने बताउनु भएको छ। एकीकृत समाजवादीको प्रदेश कमिटिका सदस्य बुद्धिसागर भट्टराईको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन हरिमोहन भण्डारले गर्नुभएको थियो। नेपाली काँग्रेसका केन्द्रीय उपसभापति धनराज गुरुङले काँग्रेस नेता खगेनराज रेग्मी निष्ठावान त्यागी र सबैका लागि आदर्शवान व्यक्तित्व रहेको बताउनु भएको छ। पार्टी संगठन निर्माणमा उहाँको योगदान अतुलनीय रहेको बताउनुभयो। नेपाली काँग्रेस स्याङ्जाका पूर्व सभापति एवं पूर्व सांसद खगेनराज रेग्मीको 45 दिनको पुण्यतिथि पाडेर स्याङ्जा सदरमुकाममा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका गुरुङले नेता रेग्मीले देखाएको निष्ठाको राजनीतिक मार्गमा अगाडि बढ्नु पर्ने बताउनु भएको छ। कार्यक्रममा नेपाली काँग्रेस केन्द्रीय सदस्य सरस्वती तिवारी गण्डकी प्रदेश सभापति सुखराज शर्मा उपसभापति कल्पना तिवारी संविधान सभा सदस्य मोहन प्रसाद पाण्डे प्रदेश सभा सदस्य भोजराज अर्याल महेश भट्टराई पूर्व सांसद भागवत प्रकाश मल्ल काँग्रेस नेताहरू छायाराम खनाल बुद्धिबहादुर राणा कुमार पूर्व सभापतिहरू श्रीप्रसाद जेटे विश्वप्रेम अधिकारी प्रदेश सदस्य अजित छेत्री र उर्मिला गुरुङ काँग्रेस नेताहरू विष्णु पौडेल युवराज पाण्डे तारापति सुवेदी प्रेमराज पौडेल गोविन्द कुमार कर्मचारी लगायतले पूर्व सभापति रेग्मीले स्याङ्सा काँग्रेसको संगठन भवन निर्माणमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। पार्टी सभापति एवं संघीय सांसद राजु थापाले नेता रेग्मीको राजनीतिक एवं पार्टी कार्यालयको भौतिक निर्माणमा पुर्याएको योगदानको स्मरण गर्दै जिब्रोको क्यान्सरबाट मृत्युवरण गर्नुभएको अग्रज नेताको स्मरणमा ट्रस्ट स्थापना शालिग र कार्यालयमा पुस्तकालय निर्माणका लागि जिल्ला कार्य समितिमा छलफल गरिने र त्यसलाई कार्यान्वयन गरिने बताउनु भएको छ। श्रद्धाञ्जली सभामा केन्द्रीय सभापति शेरबहादुर देउवा मन्त्री द्वे गगन थापा विश्वप्रकाश शर्मा केन्द्रीय सदस्य शेखर कोइराला स्याङ्जा आउने निर्णय भए तापनि सभापति देउवा अचानक अस्वस्थ हुन पुग्नु भएको महामन्त्रीले देश बाहिर जानुपर्ने र केन्द्रीय सदस्य कोइराला विराटनगरमा कार्यक्रम नसकिएकाले उपस्थित हुन नसकेको जानकारी समेत गराउनु भएको थियो। काँग्रेस जिल्ला सभापति राजु थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा कार्यवाहक सभापति केदार काफले
र स्वर्गीय नेता रेग्मीको जीवनी प्रस्तुत गर्नु भएको थियो भने सचिव दामोदर लम्सालले कार्यक्रमको सञ्चालन गर्नु भएको थियो। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 9 फुलबारी निवासी रेणुका भूषाल भण्डारी अहिले कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। 40 वर्षीय उहाँ चापकोट 9 स्थित गंगालाल माबीमा अध्ययन गर्नुहुन्छ भने उहाँले भन्नुभयो 14 वर्षमा विवाह भएपछि अध्ययन गर्न पाइन, भित्र भित्रै पढ्ने एकदम इच्छा थियो, पढ्ने उमेरमा विवाह भयो, पढ्ने चाहना भए पनि पढ्न सक्ने अवस्था भएन, अहिले छोरी ठूला भए पनि सानैदेखिको पढ्ने चाहना पूरा गर्ने विद्यालयमा जान थालेको उहाँले बताउनु भएको छ। गत वर्ष कक्षा 8 भर्ना हुनुभएकी भण्डारले सो तहमा उत्कृष्ट अङ्क ल्याई उत्तीर्ण हुनुभएको थियो। यहाँ विद्यालयका अन्य विद्यार्थी जस्तै विद्यालय पोसाकमा झोलामा कापी किताब बोकेर नियमित जाने गर्नुहुन्छ। मानिसका लागि शिक्षाको महत्व धेरै रहेछ, जति बुझ्यो उति नै यसको महत्व र आवश्यकता देखे उहाँले भन्नुभयो। शिक्षा आर्जन गर्नु उमेरले छेक्दैन भन्ने लाग्यो र गत वर्षदेखि विद्यालय भर्ना भएर नियमित आएकी छु। अन्य विद्यालयले जस्तै कार्य कक्षा कार्य तथा गृह कार्य गरेर विद्यालय जाने गरेको उहाँले बताउनु भएको छ। पढ्न रुचि लागेकाले आइरहेको र यसलाई निरन्तरता दिँदै कक्षा 12 अध्ययन गर्ने सोच भएको उहाँले बताउनु भएको छ। आफ्ना छोरीको उमेरका बालबालिकाहरूसँग एउटै कक्षामा बसेर अध्ययन गर्दा कतै रमाइलो त कतै अप्ठ्यारो महसुस हुने गरेको उहाँले बताउनुहुन्छ। धेरै विद्यार्थी त राम्रो दृष्टिले हेर्छन्, केही हजुरआमा आन्टी भनेर जिस्काउने गर्छन् उहाँले भन्नुभयो। भण्डारी अन्य विद्यार्थी जस्तै विद्यालय पोसाकमा उपस्थित भएर मेहनतका साथ अध्ययन गर्दै आउनुभएको विद्यालयका प्रधानाध्यापक हेमराज भट्टराईले बताउनु भएको छ। अन्यत्र विद्यालयमा कक्षा 5 पढ्दा पढ्दै छाड्नु भएकी रेणुका यहाँ कक्षा 8 भर्नु हुनुभएको भने सैद्धान्तिक शिक्षा लिनका लागि उहाँ यस विद्यालयमा आउनु भएको र सिकाइ अनिवार्य र जहिले पनि सिक्न सकिन्छ भन्ने सन्देश दिएको प्रभ भट्टराईले बताउनु भएको छ। रेणुका 3 छोराछोरी मध्येकी जेठी सन्तान हुन् भने माइले कक्षा 12 अध्ययन गर्नुभएको छ भने कान्छी गंगालाल माविमा कक्षा 7 अध्ययनरत हुनुहुन्छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।